अमेरिकाको टेक्सस राज्यको ह्युस्टनमा नेपाली युवती मुना पाण्डेको गोलीहानी हत्या गरेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। न्युयोर्कबाट सञ्चालित नेपाली अनलाइन खसोखासका अनुसार संदिग्ध व्यक्तिलाई स्थानीय समय अनुसार बुधबार बेलुका पक्राउ गरेको हो। संदिग्धलाई बुधबार बेलुका 8 बजे लगतै ट्राफिक स्टपमा पक्राउ गरिएको हो। प्रहरीले संदिग्धको बारेमा जानकारी सहित केही कलहरू प्राप्त गरेपछि पक्राउ गर्न सफल भएको जनाएको छ। पक्राउ परेका व्यक्तिको पहिचान भने खुलाइएको छैन। प्रहरीले बुधबार दिउँसो संदिग्ध व्यक्तिको फोटो सार्वजनिक गरेको थियो। सीसीटीभी फुटेजबाट लिएको फोटो अगस्त 24 शनिबार राति 9:48 रहेको खसोखासले जनाएको छ। अनिता अधिकारीले भदौ 6 गते अमेरिकामा रहेकी छोरी मुना पाण्डेसँग कुरा गरेकी थिइन्। त्यो कुराकानीमा मुनाले आमा अनितालाई भनेकी थिइन्, अब 1 वर्ष मात्र बाँकी छ मम्मी, यति सकेपछि त म नेपाल आइहाल्छु। छोरीसँग त्यही कुराकानी अन्तिम होला भन्ने अनिताले सायद कल्पना गरेकी थिइनन्। अमेरिकाको ह्युस्टनमा बसेर नर्सिङ पढिरहेकी मुना सोमबार अपराह आफ्नै कोठामा मृत भेटिन्। उनलाई उनकै कोठामा गोली हानेर मारिएको आशंका गरिएको छ। मुनाले नेपालमा रहेकी आमासँग गत बिहिबार 6 भदौ मा अन्तिम एकपटक कुरा गरेकी थिइन्। अनिता सुनाउँछिन्, अस्ति शुक्रबारबाट कुरा भएको थिएन, मैले मेसेज गरे पनि उनले सिन गरेकी थिइनन्। अनितालाई लाग्यो कि छोरी काम र पढाइमा व्यस्त होलिन्। 4 दिनसम्म छोरी सम्पर्कमा नआएपछि अनिताको मनमा चिसो पस्यो। बिरामी पो भएकी, केही समस्या पर्यो कि भन्ने लाग्यो, अनिता भन्छिन्। सोमबार साँझ मुनाकी साथीले अनितालाई फोन गरिन्। मुनालाई कसैले गोली हानेर मारेको कुरा सुनिन् अनिताले। यति सुनि नसक्दै अनिताको संसार अध्ययारो भयो, मेरो त संसार हल्लियो, भकानिँदै अनिताले भनिन्, छोरीको हत्या भएको खबर सुनि यता अनिताका आँखा उभाएका छैनन्। त्यो घटना सुने यता राजधानी काठमाडौँ काँडाघारी स्थित कोठामा अनिता बारम्बार मुर्छा परिन्। छर छिमेकी र आफन्तहरू पानी छम्केर उनलाई बिउजाउँछन्। सन् 2021 +2 पास गरेर मुना नर्सिङ अध्ययन गर्न अमेरिका गएकी थिइन्। अनिताकी एक्ली सन्तान हुन् मुना। अनिताले श्रीमानबाट निरन्तर घरेलु हिंसाको शिकार भएको भन्दै 7 वर्ष अगाडि सम्बन्ध विच्छेद गरेकी थिइन्। भोजपुरकी अनिताले 2058 बिहा गरेकी थिइन्।